नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालमा गोपाल वंशपछि महिषपाल वंशहरूले शासन गरेका थिए। नेपालमा गोपाल वंशको उदय कसरी भयो? उनीहरूलाई किन नेपालको पहिलो शासकको रूपमा मानियो? गोपाल वंशको बारेमा इतिहासकारहरूले के र कस्ता मतहरू प्रस्तुत गरेका छन्? यी सम्पूर्ण बारे अघिल्लो कार्यक्रममा विस्तृत जानकारी प्रस्तुत गरेको छु। यसबारे जान्न इच्छा लागेमा तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु। सो लिङ्कमा क्लिक गरी सजिलै सोबारे जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज भने मैले महिषपाल वंशको बारेमा विस्तृत कार्यक्रम लिएर आएको छु। यो कार्यक्रमबाट नेपालको दोस्रो शासक मानिएको राजवंश महिषपाल वंशको बारेमा तथ्य जानकारी प्राप्त गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हिस्ट्री इन नेपालीका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई सुरुमा नै यो अवगत गराउन चाहन्छु कि गोपाल वंशको जस्तै महिषपाल वंशको बारेमा पनि कुनै ठोस प्रमाण अहिलेसम्म प्राप्त भएको छैन। यो कालको इतिहास पनि विभिन्न वंशावली, ऐतिहासिक तथा पौराणिक ग्रन्थहरूको आधारमा तयार गरिएको छ। आधुनिक इतिहास लेखनमा यी स्रोतहरूलाई प्रामाणिक नमानिए तापनि अर्को विकल्प नहुन्जेलसम्म यही कडीलाई नै जोडिएको कुरा जानकारी गराउन चाहन्छु। गोपाल वंशपछि नेपालमा महिषपाल वंशहरूले राज्य शासन हातमा लिए। गोपालहरू जस्तै महिषपालहरू पनि कहाँबाट कसरी नेपालमा आई गोपाल वंशलाई हराई राज्य हत्याए भन्ने बारेमा भने अझै पनि ठोस प्रमाणहरू पाइएको छैन। तर पनि विभिन्न स्रोतहरूले महिषपाल वंशको उदयबारे भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। सर्वप्रथम कुन स्रोतहरूले के भनेका छन् सोबारे उल्लेख गरौँ। गोपाल राजवंशावलीको अनुसार गोपाल वंशका 8औं राजा श्रीजिनगुप्तको महिषपालहरूसँग भीषण युद्ध भएको थियो। सो युद्धमा गोपालहरूको हार भई महिषपालहरूले राज्य हरण गरेको कुरा उल्लेख गरिएको छ। तर भाषा वंशावलीमा भने यसबारे बेग्लै बयान प्रस्तुत गरिएको छ। भाषा वंशावलीको अनुसार गोपाल वंशीय अन्तिम राजा यक्षगुप्तले मुनि ऋषिको उपदेश नमानी बुद्ध धर्म अगालेका हुनाले राजत्याग गर्नुपर्ने बाध्य बनायो। यक्षगुप्त निसन्तान भएकाले राज पदवी टुट्न लागेको हुँदा मध्य देश अर्थात् मधेस क्षेत्रबाट बरसिंहलाई झिकाई राज्याभिषेक गरिदिएका थिए। बरसिंह महिषपाल वंशका सन्तान थिए। यसकारण 5 शताब्दीभन्दा बढीसम्म राज्य भोग गरेका गोपाल वंशीय राजाहरूको वंशीय शासन टुटेर नयाँ शासन आरम्भ भयो। बरसिंह महिषपाल वंशका प्रथम राजा थिए। यस्तै भाषा वंशावलीको नै बयानलाई प्रस्तुत गर्दै डाक्टर बमबहादुर अधिकारीले आफ्नो पुस्तक प्राचीन तथा मध्यकालीन नेपालको इतिहास नामक पुस्तकमा लेख्छन्, गोपाल वंशका अन्तिम राजा जितगुप्त निसन्तान भएको मौका छोपी भारतबाट आएका आविरहरूले नेपालको शासन सत्ता आफ्नो हातमा लिए र तिनै आविरहरू महिष वंशी कहलिए। डेनियल राइटले पनि आफ्नो पुस्तक हिस्ट्री अफ नेपालमा यक्षगुप्तको उत्तराधिकारीको रूपमा भारतबाट अहिरहरू आए र नेपालमा शासन गरे भन्ने उल्लेख गरेका छन्। यसरी विभिन्न स्रोतहरूले महिषपाल वंशको उदयको बारेमा भिन्न भिन्न मतहरू प्रस्तुत गरेकाले कुन कुरा सही छ भन्ने बारे अझै पनि अन्योल मानेछ।
यसै विषयमा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने वास्तवमा महिषपाल वंश भनेको के हो, कहाँबाट आए, किन आए, यसबारे पनि इतिहासकारहरू एकमत छैनन्। विभिन्न स्रोतहरूको आधारमा भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। विभिन्न लेखकहरूले अहिर, आविर भनी उल्लेख गरे तापनि प्राय इतिहासकारहरू उनीहरू महिषपाल नै भएको बताउँछन्। अहिर शब्द संस्कृतको आविर शब्दको अपभ्रंश भएको हो भनिन्छ। भारतको पश्चिमी समुद्र घाटी तथा उत्तर पश्चिम भागमा आविर जनजातिहरूको बसोबास रहेको कुरा महाभारत र पुराणहरूमा उल्लेख गरिएको छ। समुद्रगुप्तले आफ्नो अभिलेखमा आफूलाई मान्ने गण जातिहरूमध्ये आविरको पनि चर्चा गरेका छन्। प्राध्यापक डाक्टर राजाराम सुवेदीले श्रीमद् भागवत महापुराणको प्रसङ्ग उल्लेख गर्दै लेख्छन्, आविर एक प्राचीन जाति हो। जसरी गोपालको अर्थ गाई पाल्ने हुन्छ भने महिषपालको अर्थ भैँसी पाल्ने हुन्छ, जसको तात्पर्य गोपालहरू निसन्तान भएपछि महिषपाल राजाहरूले नेपालमा भैँसी पालन परम्परा ल्याए भन्ने अर्थ लगाउन सकिन्छ। तर आविरको अर्थ गाई पाल्ने हुनाले त्यही जातिलाई महिषपाल कसरी बन्यो भन्ने तर्क विचारणीय छ। यसबारे अझै खुलस्त पार्दै राजाराम सुवेदी लेख्छन्, महिषपालहरूले भैँसी पालनको प्रमुख कारण मासु, दुध वा गोबर के को लागि हो सो बारे अझै थाहा पाउन सकिएको छैन। महिषपालहरू पनि गोपाल वंशहरू जस्तै भैँसी पालन दुध र गोबरको लागि नै गर्थे भनेर आफ्नो तर्क अघि सार्छन्। गोपाल वंश र महिषपाल वंशबीच खासै अन्तर नरहेको कुरा पनि केही लेखक तथा इतिहासकारहरूको मत छ। राइट वंशावलीमा पनि महिषपाललाई गोपाल वंशकै उत्तराधिकारीको रूपमा प्रस्तुत गरेका छन्। नेपाल इतिहास लेखनको प्रथम व्यक्ति विलियम कर्कप्याट्रिकले पनि नेपालको पहिलो राजवंशको रूपमा गोपाल वंश वा महिषपाल वंश हो भनी उल्लेख गरेका छन्। सायद यही भएर होला कतिपय इतिहासकारहरूले गोपाल र महिषपाल एकै जातिका र वंशका मानिसहरू थिए भनी व्याख्या गरेका छन्। त्यसो भए महिषपालहरूको उद्गम स्थल नेपाल नै हो त भन्ने प्रश्न पनि उठ्न सक्छ। यसमा पनि तथ्य जानकारी प्राप्त गर्न सकिएको छैन। कतिपय इतिहासकारहरूका अनुसार जसरी गोपालहरू भारतबाट आए, महिषपालहरू पनि सोही स्थानबाट आएको कुरा उल्लेख गरेका छन्। विलियम कर्कप्याट्रिकका अनुसार महिषपालहरू सिम्रौनगढ र जनकपुर बीचको मध्य तराईबाट आएको कुरा बताउँछन्। डेनियल राइटले भने महिषपालहरू हिन्दुस्तानको मध्य तराई क्षेत्रबाट आएका हुन् भनी उल्लेख गरेका छन्। त्यस्तै भाषा वंशावलीमा उनीहरू भारतको मध्य प्रदेशबाट आएको कुरालाई प्रष्ट पारिएको छ। यसकारण यी स्रोतहरूबाट के स्पष्ट हुन्छ भने यिनीहरू नेपालका स्थानीय बासिन्दा अवश्य थिएनन्। त्यसैले नेपालमै बसोबास गरिरहेका गोपाल वंशका सन्तानहरू होइनन् भन्ने स्पष्ट भन्न सकिन्छ। महिषपालहरू भारत वा तराई प्रदेशबाट नेपालमा प्रवेश गरे तापनि गोपाल वंशहरूसँग कुनै सम्बन्ध नरहेको स्पष्ट हुन्छ। गाई पालन र भैँसी पालन अथवा जीविकाको आधारमा एउटै प्रकृतिको देखिए तापनि वंशीय आधारमा एउटै होइनन् भन्ने तर्क पनि गर्न सकिन्छ। गोपाल वंशीय शासनकाल जस्तै महिषपाल वंशमा पनि कुन कुन राजाले कति समयसम्म राज्य गरे भन्ने सन्दर्भमा पनि एकमत देखिँदैन। गोपाल वंशावलीको आधारमा महिषपाल वंशका 3 राजाहरू भए। तीमध्ये बरसिंहले 49 वर्षसम्म, जयसिंहले 71 वर्ष 2 महिनासम्म, भुवनसिंहले 41 वर्षसम्म शासन गरेका थिए। यस प्रकार महिषपाल वंशले 161 वर्ष 2 महिनासम्म आफ्नो राज्य सञ्चालन गरेका थिए भनी उल्लेख गरिएको छ। तर कर्कप्याट्रिक र भाषा वंशावलीको अनुसार महिषपाल वंशका प्रथम राजा बरसिंह नै भएको उल्लेख गर्दै प्रथम राजा बरसिंहले 49 वर्षसम्म, जयमती सिंहले 21 वर्ष 7 महिनासम्म र भुवनसिंहले 41 वर्ष गरी जम्मा 111 वर्ष 7 महिना राज्य गरेका थिए भनी उल्लेख गरिएको छ। तर इतिहासकार तुलसीराम वैद्यको अनुसार महिषपाल वंशका राजाहरू 3 जना भए पनि यो वंशको शासन अवधिमा भने फरक मत राख्छन्। उनका अनुसार महिषपाल वंश ईसापूर्व 1411 मा सुरु भएर ईसापूर्व 1336 मा सकिएको थियो भनी उल्लेख गरेका छन्।
यदि यसलाई मान्ने हो भने महिषपाल वंशले नेपालमा केवल 75 वर्षसम्म मात्र राज्य गरेका थिए। यसरी समयावधि फरक भए पनि सबै इतिहासकारहरू भने नेपालमा महिषपाल वंशले शासन गरेको कुरालाई भने स्वीकार गर्दछन्। कर्कप्याट्रिकका अनुसार महिषपाल वंशको कालमा नेपालको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुलगङ्गा, उत्तरमा नीलकण्ठा र दक्षिणमा चितलाङ उपत्यकासम्म फैलिएको जनाइएको छ। महिषपाल वंशका अन्तिम राजा भुवनसिंहको पालामा पूर्वबाट आएका किराँतहरूले आक्रमण गरी महिषपाल वंशीय राजालाई हराई किराँत राजवंशको जग बसाइएको थियो भन्ने कुराको उल्लेख भएको पाइन्छ। यस प्रकार तथ्य प्रमाण उपलब्ध नभए पनि विभिन्न अन्य स्रोतहरूको आधारमा नेपालमा महिषपाल वंशहरूले राज्य गरेका थिए भन्ने विषयलाई आजसम्म मान्दै आइरहेका छौँ। तर पनि महिषपाल वंश सम्बन्धी प्राप्त स्रोतहरूमा पनि समानता नभएको र हरेक सन्दर्भहरू अधुरो जस्तो रहेकोले पनि यसमा शङ्का गर्नुपर्ने स्थानहरू धेरै रहेका छन्। करिब 1 शताब्दीसम्म शासन गरेको यो वंशको बारेमा अझै खोजी गर्नु अति आवश्यक रहिआएको छ। त्यतिन्जेलसम्म अनुमानकै भरमा अध्ययन गरिरहेको भए पनि केही खोजका आधारहरू भेटिनेछन् भन्ने कुरामा विश्वस्त हुनुबाहेक अर्को विकल्प छैन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको बारेमा हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताको साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।